चाइनाको एउटा पहाड चढ्ने क्रममा यस्तो बाटो भेटियो र जुन बाटो हिँड्दै जाँदाखेरि म फर्किनै नसक्ने भएँ। जङ्गल सुनसान छ, बाटोमा एक्लै छु। यो यात्रा 15 मिनटको छ, सबैजनाले हेर्नु होला। पहाड चढ्ने बाटो चाहिँ हेर्नु है, यो तरिकाको बाटो छ है। यो कत्रो लगानीमा चाहिँ यो बाटो हेर्नुहोस् त, माथि चढ्नको लागि यस्तो लेभलको बाटो छ सर। र मलाई थाहा छैन यता कहाँ पुगिन्छ भनेर। यो ठाउँ के हो यो मुनिबाट? यो के हो नि आमा, यहाँ त यहाँबाट के जान्छ? पानी जाने हो यो? पानीको हो कि बिजुलीको तार? सुनसान छ ठाउँ आमा। उयो हेर्नुहोस् त है, माथि डाँडामा। र यो ठाउँ बाटो सुनसान ठाउँ, रुखहरूमा यस्तो झुन्डाइरहेको छ। र यहाँबाट कहाँ पुगिन्छ थाहा छैन। म चाहिँ सुई सुई जाने हो। चाइनाको भ्रमणमा हुँदाखेरि जङ्गलै छ कि हाम्रो, यहाँनिर धेरैजना मान्छे हुनुहुन्न। यहाँनिर चाहिँ फ्याक्टा फुट्टा मान्छेहरू भेटिराख्नु भएको छ। उहाँहरू कहाँबाट आउनुभएको थाहा छैन, म कहाँ जाँदैछु पनि थाहा छैन। तर हिँड्दिउँ न, कता जान्छ यो बाटो हेरिदिउँ। र कोही नभएपछि, एक्लै भएपछि मनमा के कुरा खेल्दै हिँडिन्छ नि त बाटोमा। ला यो बाटो कहाँ पुग्छ भन्ने हुन्छ नि त। बाटो चाहिँ छ, यो बिचबिचमा यस्तो के रहेछ यार, यो हेर्नु त सर्प जस्तो देखिने क्या टाढाबाट हेर्दा। र प्रायः यी सबै रुखहरू चाहिँ लिचीका रुख है। चाइनामा चाहिँ हेर्नुहोस् त लिचीलाई यस्तो मजाले ठक्कसँगले गाउँतिर एक्लै घुम्दा हरायो भने त मेरो युट्युब कसले चलाउँछ नेपालमा फेरि। ल यहाँ माथि माथि जाने बाटो हो क्या यो, हेरौँ है। कोही मान्छे हुनुहुन्न, म एक्लै छु। पछाडि पनि एक्लै, अगाडि पनि एक्लै, एक्लै क्या। र यस्तो ठाउँ, यो सबै रुखहरू लिचीका रुख हुन्, तर लिचीको रुखमा अहिले यो राखिएको छ यो सजाउनको लागि। चाइनाको रुखमै यसरी हेर्नुहोस् त, रुखै सजाएको हुन्छ क्या, देश सजाउनु त त्यत्तिकै छँदैछ नि। यहाँका रुखहरूमा प्राय सबै हेर्नुहोस् त यसरी राखिएको छ। र यो सबै लिची बगान हो। जङ्गल छ, सुनसान छ, सुनसानमा गोर्खाली एक्लै हिँडिरहेको छ, केही छैन, मजाले हिँड्ने हो। र कतिलाई चाहिँ यो चाइना गएर कस्तो नियम तोडेर यस्तो उस्तो भन्ने कतिलाई लाग्न सक्छ होला। म एकदम एकदम नियमलाई मानेर हिँडेको छु यहाँको। ल के हो, मैले बुझेसम्मको मानेको छु, किनभने मलाई नियम तोड्न भन्दा मान्नै मजा लाग्छ। अर्काको देशमा होस् या आफ्नो देशमा, हामी अनुशासनमा बस्न हामी नबसे को बस्ने त है। र त्यस्तो कतिलाई त्यो भिडियोमा अर्कै चिज देखिन सक्छ, अप्ठ्यारो नमानिदिनु होला। कतिपय ठाउँहरूमा हामीले सोधेरै भिडियो खिचेका छौँ। हामी यो ठाउँ कसको घर हो यो हेर्नुहोस् त, आमामा, म धेरै हाइटमा आइसकेँ अघि भन्दा। यहाँ आएपछि दुईवटा बाटो आयो, एउटा रेड लाइन आयो, एउटा रातो बाटो, अर्को यो हो। म जुन बाटो आएको थिएँ त्यही बाटो जानु पर्ला। त्यो बाटो भन्दा पनि म अलिक फरक बाटो हिँडिदिन्छु, माथि नै गइदिन्छु। यो बाटो कोही आयो भने चाहिँ म सोध्थेँ। बाटो यति राम्रो बनाएको छ भने चाहिँ यहाँ हराइँदैन है, हरायो भने पनि अघिको बाटो फर्किँदै जाने होइन त। के कराएको क्या यो चाहिँ हेर्नु त, सुनसान पुरै। माथि डाँडामा के हो त्यो हेर्नु त, म त्यहाँ पुग्छु ल। आमामामा, हिँड्दा हिँड्दै पसिना पसिना भइसकेँ म। र अह,
यहाँनिर एउटा राम्रो स्टार बनाइएको रहेछ। यस्तो बाटो छ, यति राम्रो बाटो, तर मान्छे कोही छैन क्या। यहाँनिर हेर्नुहोस् त, यहाँनिर र म माथि डाँडामा जान्छु ल, चाइनाको डाँडामा पुगौँ न, के रहेछ यस्तो जङ्गलको बाटो। गएर माथि डाँडामा पुग्दाखेरि चाहिँ के पुगिँदो रहेछ है त, हेरौँ। त्यो माथि डाँडा जान मिल्छ होला। यहाँ दामी किताब यसरी राखिएको रहेछ, यो बाटो नै छ सायद। यो बाटोले माथि पुर्याउँछ कि पुर्याउँदैन थाहा छैन मलाई, तर माथि यहाँ डाँडा रहेछ, हेर्न सक्नुहुन्छ। बाटो हल्का ओह्रालो लागेको कारणले गर्दा अलिअलि आस पनि मर्दै गयो माथि जाने। चुस हाम्रो छिमेकी मुलुक। अब म त कन्फ्युज भएँ त, अनि बाटो त सेम सेम जस्तो आयो त, अघि हिँडेकै बाटो हो यो, होइन नि। कता जाउँ त, एकचोटि यता जाउँ न त, के हुन्छ। यहाँको रुख बिरुवाहरू पनि, यो लिची चाहिँ नेपालमा पाउँछ, अरू त यो के के हुन् नेपालमै नपाउने बिरुवा छन् यहाँ। र माथिको त्यो ऊ माथि देखेको ठाउँमा चाहिँ म पुग्ने प्रयास गर्छु, सम्भवतः त्यहाँबाट माथि जाने ठाउँ छ भने म जान्छु। यो त म अघि हिँडेकै बाटो, यो यति नै रहेछ यसको गन्तव्य। हेर्नु न, एउटा पार्कभित्र क्या, आधुनिक विकास पनि छ, यसरी गाउँको पुरानो यादहरू पनि छ। यो माथिको डाँडामा पुगेर भ्यू हेर्दा चाहिँ खत्रै हुन्थ्यो, तर रहेन रहेछ। अफ, म अघि कहाँबाट छिरेँ भन्ने नै मलाई थाहा छैन। अब म यही बाटो जान्छु, बाहिर त निस्किन्छु होला नि त, हेरौँ। यो सबै काठको छ क्या, हेर्नु त यी। यो अब यो गाउँ जस्तो देखाउने भएपछि त नेचुरल। ए बल्ल एकजना यहाँ दाइ देखेँ, हेलो। उहाँ पनि म यस्तै एकल के हो ओ मान्छे तर्साउँछेस्। ए यहाँ हेर्नु नि, चराहरू कराउनु त यहाँबाट पो रहेछ त, हेर्नु है यहाँ। नेचुरल दिनको लागि यो जङ्गलमा यहाँ चरा त आएर बसेर टाइममा कराउँदैनन्, सबै यहीँ गराउँछ, हेर्नु है। यहाँ एउटा स्पिकर छ नि, अहिले के कराइरहेछ कि उयो माथिको चरा कराएको। यहाँनिर के नेचुरलसँगै आर्टिफिसियल पनि छ। अब म जाँदैछु यता, अब निस्किन्छु। यो चाहिँ चाइनाको सेन्जेनमा रहेको विन्डोज अफ द वर्ल्ड हो, यहाँको एकदम ठुलो लगानीमा, यो दुई तिनवटा ग्रुपले गरेको लगानी, र यहाँनिर लाखौँ मान्छेहरूले यो ठाउँ भिजिट गरिसकेका छन्। यो ठाउँभित्र घुम्नको लागि एक दिनभन्दा धेरै समय लाग्छ, र यहाँ मान्छे कति छन् अहिले भित्र, म एक्लै मात्रै होइन, यहाँ कति छन् मान्छे, तर यस्तै कहाँ छन् थाहा छैन। मसँग आएको शक्ति अहिले ऊ कहाँ छ, मसँग कहाँ छु थाहा छैन, म पनि कहाँ छु थाहा छैन, म निस्किँदा कहाँ निस्किन्छु थाहा छैन। यो यति मजाले हेर्नुहोस् त, टक्कसँगले, र यहाँ चट्टसँगले किनेर खान मिल्ने ठाउँ जस्तो छ। यो खोली हेरौँ त, पैसा नतिरी त मरे नि खोलिँदैन यो। वा के भन्यो, एप्लिकेसन रहेछ नि त यो त, आफूले यहाँ पानी खान मन लागेछ, यहाँ पानी छ, यहाँ किन्ने पैसा छ, तर यहाँ व्यापारी नभएर तनाव भयो। म घुमी फेरि अघिकै ठाउँमा जान्छु कि जस्तो लागिसक्यो। अब यो त पुल पो रहेछ त, यस्तो हल्लिने हेर्नुहोस् त, यी पुलै रहेछ यार, खतरा बनाएको यो, हेर्नुहोस् त दामी पुल, तर पुल जस्तो पनि नलाग्ने। फेरि म उकालो जस्तो चढेँ, कतापट्टिको उकालो हो थाहा छैन। अन्तिममा त म यो ठाउँ घुमेको घुमै हुने अरे क्या, निस्किनै नसक्ने। ए यता घुम्दा पनि यही ठाउँ आउने, त्यता घुम्दा पनि त्यही ठाउँ आउने, त्यस्तो त हुँदैन, भनेको त्यस्तै भयो त नि।
ला अघि म यहीसम्म आएर माथि चढेको आमा म यो रातोबाट माथि चढेर ला सके म ला हो म यहीँबाट अघि माथि गएको थिएँ है अब चाहिँ म अलिक छिटो छिटो जान्छु किनभने बेलुकाको 5, 5:30, 6 बज्न आँटिसक्यो यो ठाउँबाट आज हाम्रो होटल पुग्न चाहिँ लास्टै टाढा छ हामी यो ठाउँ घुम्न आएको थियौँ हङकङ छेउ पनि हामी गयौँ आज र अघि आउँदाखेरि कि चरा कराएको सुन है यहाँ चरा कराइरहेछ है स्पिकर रुख रुखमा राखेर गरिएको रहेछ यो ठाउँ यहाँ यति गाउँ देखे पनि यो ठाउँ यस्तो छ नि फेरि बाहिरको विकास त हेर्नु है यो लेभलको विकास छ रियल वर्ल्ड चाहिँ त्यो हो भने यो चाहिँ घुम्नको लागि बनाएको हो तर यो आज हिजो बनाएको होइन नि रुखहरू रियल हुन् सबै रियल हुन् यहाँ हेर्नु चरा कराइरहेछ रुखमा चाइनामा चरा त बिजुलीले कराउँदो रहेछ यो बिजुली कराएको होइन त अनि स्पिकर भनेको र म जहाँबाट छिरेँ यो यो हिँड्ने बाटोको नाम चाहिँ फनफनी बाटो राखिदिँदा हुन्छ यसले लास घुमाउँदो रहेछ म लगभग 2 किलोमिटर हिँडिसकेँ होला म कहीँबाट निस्किन सकिनँ अब म लास गन्तव्य यताबाट ट्राई गर्छु अनि म निस्किन्छु होला उपर रुखहरू रहेछ एक्लै हिँड्दाखेरि त यहाँनिर सबै के को आवाजहरू दिइरहेछ क्या यहाँनिर हेर्नु है त्यहाँ के भइरहेछ त्यो लिचीको सिजनमा आउँदाखेरि यहाँ बवाल लिची हुन्छ र हामी चाइनाका अरू धेरै ठाउँहरू पनि जाँदैछौँ गाउँतिरका मान्छेका लाइफ स्टाइल धेरै चिजहरू प्रस्तुत गर्दैछौँ युट्युबमा योभन्दा अगाडि 20 वटाभन्दा धेरै चाइनाका भिडियो आइसकेका छन् तपाईँ छुट्नु भएको छ नि त्यो भिडियो पनि हेर्नुहोला र सबै काठको हेर्नु न म कति हिँडेँ अहिले यो भिडियो सुरु गरेदेखि हिँडेको आमामामा म अब चाहिँ गन्तव्यमा आउन आँटेँ जस्तो लाग्यो ए यो के हो फेरि थाहा छैन सम्भवतः फेरि एक राउन्ड घुमेर म उता गएँ भने त सकेँ नि म फेरि हेर्नु है म कहाँबाट छिरेको थिएँ यसले त फनफनी घुमाइदिँदो रहेछ यो पार्कले त म यहाँबाट आएको थिएँ अघि आमा हावा हल्का चलेको छ गर्मी दामी छ 32-35 डिग्री प्लस गर्मी छ त्यही माथि हिँडिराख्दाखेरि अलिअलि ऊ भइहाल्छ भिडियोमा कस्तो देखिएको छ क्वालिटी साउन्डहरू कस्तो सुनिएको छ किनभने यहाँ अरू साउन्ड पनि गराइरहेछ बाटो यही थियो म गएको एरिया यही थियो फाइनली निस्केँ यस्तो यस्तो भूत पाउँदो रहेछ त अनि झन्डै खाएँ नि मलाई आए यहाँ चाहिँ 90s पहिले पहिलेका फिल्ममा देखिने गाडी जस्ता हेर न यो लेभलको गाडीहरू छन् कि यहाँ मान्छे सट्ट बसेर यस्तो गाडीमा यात्रा अब निस्किने पनि यतैबाट होला नि कताबाट निस्किने त सोध्छु ल म